प्रतियोगिता 2078 यो हाम्रो टपिक रहेको छ। इन्द्रमहल युवा क्लब आयोजक रहनेछ र श्री पत्रकारज्यू यो इन्द्रमहल युवा क्लब 2073 साल माघ 14 गते जिल्ला प्रशासन कार्यालय भरतपुरमा दर्ता भई सञ्चालन आइरहेको क्लब हो। 2055 सालबाट नमुना युवा क्लबबाट सञ्चालन हुँदै 2069 सालमा बुवा स्वर्गीय इन्द्रबहादुर पराजुलीको नाममा छोरा कमलबहादुर पराजुलीले क्लबको नाउँमा 10 दुर जग्गा दान गरी क्लबको नाम परिवर्तन हुँदै इन्द्रकमल युवा क्लबको स्थापना भएको हो। क्लबको आफ्नै नाउँमा आफ्नै जग्गा र कम्पाउन्ड सहितको 2 कोठे भवन र ट्रस रहेको छ। विगतका दिनहरू क्लबले विभिन्न कार्यक्रम सामाजिक कार्यका साथै जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको कुरा जानकारी गराउन चाहन्छौँ। लकडाउनको अवस्थामा पनि अवरात्र खट्दै सरसफाइ जनचेतना जगाउने कार्यहरू गरियो। क्लबले युवाहरूलाई लक्षित गरी खेलकुद क्षेत्रमा लगानी गर्दै खेलाडीहरूलाई जर्सी खेलकुदका सामान लगायत एन्फाको प्रशिक्षक ल्याए फुटबल ट्रेनिङ समेत गराउँदै विभिन्न स्थानहरूमा क्लब सहभागिता गराउँदै खेलाडीहरूको अनुभवमा निखारपन ल्याउने कार्य गरियो। हाल यस इन्द्रकमल युवा क्लबले वडा नम्बर 11 को चिनारी पर्यटन प्रवर्धन र खेलकुदको विकास भन्ने नारालाई आत्मसात गर्दै फुटबल विकासको साथै युवाहरूलाई खेलकुदप्रति अभिप्रेरित गराउन पर्यटन प्रवर्धन गर्न स्वस्थ स्फूर्त गराउन विगतका दिनहरूमा जस्तै र अझ परिष्कृत गर्दै मिति 2078 मङ्सिर 25 गतेदेखि पौष 9 गतेसम्म 14 क्लबहरूबीच जिल्ला स्तरीय फुटबल प्रतियोगिता 2078 आयोजन गर्न लागिरहेका छौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू यसै क्षेत्रबाट उत्पादन भइसकेका र आउँदा दिनहरूमा पनि अझ थप उत्पादन होस् भन्ने उद्देश्यले पनि यो फुटबल सञ्चालन गर्न लागिरहेका छौँ। खेल क्षेत्रबाट यस खैरेनी नगरपालिका वडा नम्बर 11 सबैको सामु चिनाउने प्रयासका साथै पर्यटन प्रवर्धनलाई थप जोड गर्नका लागि पनि खेलकुद महत्त्वपूर्ण पाटो रहेको छ। त्यस्तै आपसी भाइचारा सुमधुर बनाउन एक क्लब र अर्को क्लबबीच घनिष्ठता बढाउन खेलाडी खेलाडीबीच आत्मीयता साट्न पनि यस क्लबले महत्त्वपूर्ण भूमिका खेल्नेछ। जिल्ला स्तरीय फुटबल प्रतियोगिता 2078 फुटबल जगतलाई अझै उचाइमा पुर्याउनका लागि इन्द्रकमल युवा क्लबद्वारा सुरु गरिएको अभियान हो। यस खेलबाट यहाँको फुटबल जगतले नयाँ फड्को मार्न र चितवनलाई खेलकुद जगतमा चिनाउन थोरै भए पनि मद्दत पुग्ने दृढ अपेक्षा राख्दै यो आयोजना सञ्चालन गर्न गइरहेका छौँ।